अझै तपाईँहरूको काका चुनाव प्रचार छ, यो मेन तपाईँहरूको मुद्दा के हुनेछ यो पालिको चुनाव? होइन, हाम्रो पार्टीको भूमिका के हुन्छ भन्ने कुरा घोषणा पत्रमा पनि लेखेको छ, अनि अमर लामा हाम्रो उम्मेदवार जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यो मुद्दाहरूको बारेमा विस्तृत जानकारी गराइने छ। र पनि अब मुद्दा भन्दाखेरि एउटा चिज चाहिँ स्पष्ट छ, हामी त्यस्तो उपटाङ मुद्दा चाहिँ हाम्रो पार्टीको उम्मेदवारले कहिले उठाउँदैन। जुन मुद्दा चाहिँ विधानसभादेखि बाहिरको मुद्दा हो, विधानसभामा पाउनु सकिने र जनतालाई जरुरी परेको मुद्दाहरू सबै उठाइन्छ। अनि अब जस्तो अहिले एउटा उदाहरण पर्जापटा लिइहालौँ, पर्जापटाको कुरा गर्दाखेरि हुनसक्छ अब अर्को दलकोहरूले भन्छ सरकार हाम्रो छ, पर्जापटा त हामी लिएर आउँछौँ भनेर भन्छ नि अघि। तर मैले अघि भने अब विनय तामाङले जितेर गयो भने सरकारले जे चाहिँ अरायो त्यो मात्रै माग्छ, अनि सरकारले यसो पनि भन्नु सक्छ उसलाई, हेर यो मुद्दाले गर्दा हामीले एउटा इलेक्सन त जितिहाल्यौँ, अब 2021 पनि यही मुद्दा उठाउनुपर्छ, यो मुद्दालाई खर्च नगर, यो राखिराख भन्नुसक्छ। अनि उसले होइन त्यसो गर्नु हुँदैन भन्ने क्षमता उसकोमा हुँदैन, किनभने सरकारी क्यान्डिडेट। हाम्रो उम्मेदवारले जे कुरा पनि एकदम स्पष्ट रूपमा कुनै प्रकारको अडचन बिना स्पष्ट रूपमा राख्नु सक्छ, अनि आवश्यकता परेको खण्डमा हामी त्यो मुद्दा त्यहाँ भएन भने त्यसको लिगल कोर्स रिपोर्ट के हुन्छ त्यसको निम्ति हामी न्यायालयको दरवाजा ढकढकाउनुको लागि पनि हामी तयार छौँ। हामी जनतालाई एउटा टेस्ट दिन चाहन्छौँ कि जनप्रतिनिधि चाहिँ सही छ भने जनताको आवाज चाहिँ कसरी पुग्नु सक्छ सही ठाउँमा र कसरी काम हुनसक्छ भन्ने दृष्टान्त चाहिँ हामी सेट गर्न चाहन्छौँ, हामी बेन्च मार्क सेट गर्न चाहन्छौँ, हामी एउटा इक्जाम्पल भएर काम गर्न चाहन्छौँ। यो अहिले बिजेपी र यता गोर्खा जनमुक्ति मोर्चाको प्रायः प्रायः एउटै छ चुनावी प्रचार, जुन चाहिँ पर्जापट्टा भयो, मिनिमम बोनस भयो, यसमा तपाईँ के भन्नुहुन्छ? यसमा म एउटै कुरा भन्छु, यदि पर्जापट्टाको लागि कुनै पार्टीले चाहिँ केही पनि गर्नु सक्दैन लेखेर दिनु सकिन्छ भने बिजेपी र विनय यो के अरे मोर्चा हो, किनभने यो स्टेट गभर्मेन्टको सब्जेक्ट हो, सेन्टरले आफूले दिनु सक्ने कुरा दिएन, उठाउनु सक्ने कुरा उठाएन, त्यहाँसम्म लन्ड्याएर राख्यो हामीलाई त्यो सेन्टरले, जुन सेन्टरले 5 वर्ष अगाडि हामी मिनिस्ट्रीमा हाल्छौँ चियालाई भन्ने सेन्टरले चुनसम्म बोलेन, 11 जातलाई 2016 नगरकट्टामा आएर भनेको हामी ट्राइबल बनाउँछौँ भनेर त्यो गरेन, विश्वास गर्नुको लागि एउटा आधार चाहिन्छ नि। त्यसै नरेन्द्र मोदीलाई यो झुट हो, यो मान्छे झुटो मान्छे हो, यतिको फेक प्राइम मिनिस्टर चाहिँ अहिलेसम्म कोही पनि भएको थिएन भनेर त्यसै देशभरिको जनताले राम्रो मान्छेले भनेको त्यसै होइन नि। जसले गुण गाउँछ अब कतिवटा पत्र पत्रिकामा त के हुन्छ भने राज्यसभाको सांसदको पद ताकिरहेको हुन्छ च्यानलको मालिकले, अन्त त्यो च्यानलले त उसको प्रशंसा गर्छै गर्छ, तर यथार्थमा जनताले के पायो त्यो चाहिँ जनताले आफ्नै छातीमा राम्रोसँग छानेर हेरेर चाहिँ निर्णय लिनुपर्छ। हिजो गोर्खा जनमुक्ति मोर्चाको भाषणमा निरञ्जन भन्नुभयो कि 23 तारिक जति 7 राउन्ड बादमा चाहिँ जति पनि अरू पार्टीहरूको गाडीहरू आउँछ आफ्नो झन्डा राखेर उनीहरू फर्किँदा हुन्छ, बेकारको झन्डालाई मात्रै हुनुपर्छ भन्ने कुरा गर्नु, यसमा के भन्नु? अब मुगेरीलालको हसिन सप्ने भन्ने सिरियल हेऱ्यो नि अघि, त्यो त जसले पनि सपना देख्नु पाउँछ, किनभने सपनामा ट्याक्स लाग्दैन। अनि जुन पार्टीले खालि सपना देखाएर 10 वर्ष चलाउनु सकेन त्यसले अरू के दिन्छ त यथार्थ भन्ने बुझेकै छैन, त्यसले देखाउँछ त सपनै देखाउँछ, तर अब जिम्मेवारी जनतामा छ कि जनता अझै पनि सपना हेर्ने कि न्युजेर विपनामा त्यो मान्छेहरू जसले 10 वर्ष हामीलाई बोरामा हालेको छ तिनीहरूलाई चाहिँ गतिलो झाँपट चुनावको नतिजाको रूपमा दिने, यो जिम्मेवारी जनताको। नेपाली तपाईँहरू कतिको आशावादी हुनुहुन्छ? हेर्नुहोस्, हामीले खटेको छौँ अघि, जिम्मेवारी जनतामा छ, आशा बेगर कुनै पनि राजनीतिक दलले काम गर्दैन, हामीलाई विश्वास छ यत्तिको पीडा सहेपछि, यत्तिको समस्या झेल्नु परेपछि, यत्तिको छल र ढाँटको शिकार भएपछि पनि जनताले सही मान्छे चुन्नु सक्दैन भने जनताले त्यो चिज निम्त्याएको आफैले। अनि मदन तामाङको कुरा मलाई याद आउँछ, जति बेला तपाईँलाई त चुन्दैन त कसैले भन्दाखेरि मदन तामाङले एउटा उसमा प्यानल डिस्कसनमा भनेको थियो, त्यो जनताको ब्याड लक भनेर भनेको थियो, त्यो कोही कोही बेला जनताले पनि सही निर्णय नलिँदाखेरि जनताको पनि ब्याड लक हुनसक्छ, त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ। जनताले सही चुनोस्, हाम्रो अब जनआन्दोलन पार्टी बनिएको बादमा कमसेकम कालिम्पोङको विधायकको हैसियतले मैले कालिम्पोङ गर्नुपर्ने कामहरू गरेँ, म दार्जिलिङमा थिइनँ, दार्जिलिङको काम गर्ने कुरा आयो, तर आज अमर लामा दार्जिलिङमा छन् अनि अमर लामाले त्यही त्यही काम गर्नु सक्छन् यहाँनिर भन्ने हामीलाई विश्वास छ। सुन्नुहोस् न, यो तपाईँ यो गजामङ्गल 2 बाइक होइन, एकजनाले पनि यो गजाङ्गे डाँडाबाट सभा डाक्यो होइन, सभा डाकियो डाकेपछि त्यो अन्य पार्टी जस्तै बिजेपी र गोरामङ्गललाई जति उनीहरूको बारेमा बोलियो होइन, अन्य पार्टी जस्तै गजामङ्गलको बारेमा त त्यति खुलेर बोल्न सकेन नि, त्यो यो अन्य पार्टी ढुङ्गाउनहरूसँग डराएको होइन। अहिले सबभन्दा डराउनु नपर्ने पार्टी गजामङ्गल 2 छ,
एजुकेसन किन नडराउनु? तर कुरा यहाँ चाहिँ जनताले बुझ्नुपर्ने कुरा के हो भने सबभन्दा ठुलो हाम्रो शत्रुको रूपमा को आएको छ अहिले? यो त मैले स्पष्ट रूपमा भने आज देशलाई पनि एउटा डरलाग्दो परिस्थिति, यो ठाउँलाई पनि डरलाग्दो परिस्थिति, हामीले कुनै त्रिनगरको मान्छेलाई जिताएर पठायौँ अहिलेसम्म? पठायो दार्जिलिङले, एकजनालाई पनि पठाएको छैन, तर दुई दुईपल्ट दस वर्ष हामीले बिजेपीलाई जित्ति दिएन, अन्त त्यसलाई गाली नगरेर जसलाई हामीले छान्यौँ, जसले काम गरेन त्यसलाई गाली नगरेर जसलाई हामीले छानेकै छैन त्यसलाई गाली गरौँ? अलिकति त तर्कसङ्गत पनि हुनु पऱ्यो नि, र पाहाडको मान्छे तर्कसङ्गत हुँदैन, पाहाडको मान्छे खालि रिस र आवेगमा भोट हाल्छ। हाम्रो मूल मुद्दा नै रिस र आवेगलाई अलग्गै राखेर चिन्तनशील भएर हेर, राम्रोसँग बुझ, तिमी आफै बुझ्न सक्छौ त्यो परिस्थिति, तिम्रो आँखो सामु छ। हामीले जापानको कुरा गरेको होइन, हामीले क्यानाडाको कुरा गरेको होइन, तिम्रो घर आँगनको कुरा गरेको, त्यो पनि बुझ्दैनौ भने त्यसपछि चाहिँ दोष चाहिँ राजनैतिक दल आउँदो रहेछ। अन्य पार्टीलाई जस्तै चाहिँ खुलेर मोर्चा टिमलाई चाहिँ अरू अन्य पार्टीले कसैले पनि टोकेर भनेन नि त? होइन, त्यो तिमी नै भन, तिमी पत्रकार भएपछि त्यो तिमी नै भन। अर्को पार्टीको जतिको हामीले खैरो खनेको छौँ, हामीले स्पष्ट रूपमा भनेको छौँ, आज टिएमसीको अवस्था खराब भएको कारण, किनभने यिनीहरूले पुलिसलाई चाहिँ क्याडर जस्तो रूपमा युज गर्यो। आज टिएमसीको सबभन्दा ठुलो टिएमसीको विरोध के को लागि हो भनेर भन्नुहोस् त, के को लागि हो भने, किनभने सबै विपक्षको राजनीति गर्नेहरूको नाममा एफआइआर गरिदियो, पक्रियो, भूमिगत हुनु पऱ्यो, यो सब छ आफ्नो ठाउँमा, तर त्यहाँ सकिँदैन नि कुरा। त्यहाँदेखि उता जाउँ त, यो बन्द टिएमसीले डाकेको, बन्द कसले डाकेको? विमल गुरुङले। बन्द किन डाक्यो त भन्दाखेरि, गोर्खाल्यान्डको लागि थोरै हो, बन्द गरेर थोरै पाउँछ गोर्खाल्यान्ड। के को लागि डाक्यो भन्दाखेरि, किनभने मिरिकमा म्युनिसिपालिटी हारेको थियो, कालिम्पोङमा 56,000 भोट जाप्ने पाएको थियो, खालि 10,000 भोटले मात्रै जितेको थियो उनीहरूले, अनि अपोजिसनको एक्टिभिटी बढ्दै थियो। यो त के अरे अडिट पनि नहोस्, पैसा कहाँ हिनामिना भयो त्यो पनि चाल्न पाओस्, र अर्को कुरा चाहिँ अरू पार्टीको एक्टिभिटी बन्द होस्, गोर्खाल्यान्ड भन्यो भने हामी यिनीहरूलाई चुप लगाउनु सक्छौँ सबैलाई भनेर, यो त अपोजिसन शून्य बनाउनुको लागि पो गरेको हो त यसो चार दिनको पछि, अनि तिमी त्यसलाई बचाउँछौ? खास कल्प्रिट त दार्जिलिङमा आज विमल गुरुङ भएको छ, यो यसो चार दिनको बन्द विनय तामाङले गरेको होइन, अन्त विनय तामाङ किन गाडी गर्छ? रेलको एक्सिडेन्ट हुँदाखेरि ड्राइभरले रिजाइन गर्दैन नि, रेल मिनिस्टरले रिजाइन गर्छ, जिम्मेवारी मिनिस्टरले लिनु पर्छ, अनि बन्द एउटा मान्छेले डाक्छ दोष अर्कोलाई दिनु? अनि यो खालको आवेगमा आउने, आवेशमा आउने राजनीतिदेखि जनआन्दोलन पार्टी माथि छ। त्यसले गर्दा जनताले जेसुकै भनोस्, पत्रकारले जेसुकै भनौँ, हामी बुझ्छौँ कतिपय कुरा, त्यो कुरा चाहिँ हामी ठिक ठाउँमा उठाएरै छाड्छौँ, चाहे जनताको प्रतिक्रिया जेसुकै होस्। आज बुझेन भने 10 वर्षपछि बुझ्छ जनताले, र भन्छ त्यति बेला हामीले बिगारेछौँ यो, भुल गरेछौँ यो भनेर फेरि फेरि पश्चाताप गरिरहने मौका चाहिँ हामी दिन चाहँदैनौँ जनतालाई। र त्यसले गर्दा कल स्पेड स्पेड भन्छ नि, काँटालाई काँटा भन्छौँ, खन्तीलाई खन्ती भन्छौँ, सिधै भन्छौँ। सर लास्ट क्वेसन, कि यो बाई इलेक्सनको पिरियड एकदम कम्ती छ, 1.5 वर्ष मात्रै छ, यसमा यो त्यो सर्ट पिरियडमा हाम्रो जति मुद्दाहरू छ त्यसलाई फुलफिल गर्नु सकिन्छ? सकिँदैन नि, सुरु गर्नु सकिन्छ नि, 110 वर्ष भयो गोर्खाल्यान्डको आन्दोलन, सुरु त भएको छैन, एक पाइला हिँडेको छैन, आज हामी 2 वर्षमा चाहिँ जम्मै कुरो लिएर आउनेलाई दिन्छौँ भोट भनेर भन्यो भने चाहिँ हाम्रो भोट खत्तम मात्रै मुद्दा भयो। यो त तपाईँहरूको पर्चा पटकको हामी कुरा गर्न सक्छौँ, किनभने एउटा एमएलएले बोलेको र एउटा साधारण मान्छेले बोलेको फरक पर्छ। एमएलएले सही ठाउँमा विधानसभामा प्रश्न उठाउनु सक्छ, क्वेसन गर्नु सक्छ कि 200 वर्षदेखि यहाँ बस्ने मान्छेको नाममा किन पर्चा पट्टा छैन, किन ल्यान्ड होल्डिङको प्याटर्न जुन चाहिँ रेस्ट अफ द स्टेटमा ल्यान्ड रिफर्म एक्ट आइसकेपछि सबै भूमि सुधार भएपछि एक खालको होल्डिङ अरू ठाउँमा छ, तर दार्जिलिङमा अहिले पनि अङ्ग्रेजहरूले चलाएकै ल्यान्ड होल्डिङ प्याटर्न किन छ, त्यो के अरे त्यसलाई एमेन्डमेन्ट गरेर सुधार ल्याउँछ नि, किनभने जनता चाहिँ रैयत र सरकारको बिचमा कुनै ग्याप हुनुहुँदैन, बिचमा कुनै अरू एजेन्सी हुनुहुँदैन, खालि ल्यान्ड रिफर्म पोते भनेको थियो, तर यहाँ डिआई फन्ड छ, डेभलपमेन्ट एरिया छ, गार्डन लिज छ, झोडा लिज छ, झन् टी गार्डनमा पनि त्यस्तै लिज छ, तौजीले जमिन हेर्छ, यो क्लासिफिकेसन किन? यो हामीलाई दबाउनुको लागि गरेको, यो कुरा कहाँ उठाउनु? चोक बजारमा यहाँ कसले ल्याइदिन्छ? 1.5 वर्षमा एकदम सकिन्छ नि, एकपल्ट मौका पाउने बित्तिकै त्यो कुरा त्यहाँ राख्न सकिन्छ। अनि त्यो कुरा उठाएपछि, त्यो प्रश्न उठाएपछि 15 दिनभित्रमा त्यो विभागसँग सम्बन्धित मन्त्रीले उत्तर दिनुपर्ने बाध्यता छ, उत्तर दिएन भने फेरि त्यसलाई काउन्टर क्वेसन गर्न सकिन्छ, त्यसलाई के अरे एक्सन लिन सकिन्छ, यो चाहिँ एसेम्ब्लीभित्रको नियम हो। थ्याङ्क यू।